नमस्ते सम्पूर्ण साथीहरू। निकै दुःखद खबर आएको छ। हेलिकप्टर दुर्घटना भएको छ। हेलिकप्टर दुर्घटनामा 5वटा शव भेटिए भन्ने शीर्षक उज्यालोबाट लिएको छु। काठमाडौँ ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परेकाहरू जीवित नै भेटिन सक्ने सम्भावना कम देखिएको छ, जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले दिएको छ। जानकारी अनुसार घटनास्थलमा 5वटा शव भेटिसकेको छ। हाम्रा साथीहरू त्यहाँ पुगिसक्नु भएको छ। हवलदारले हामीलाई जानकारी गराएअनुसार 5वटा शव भेटेको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका ड्युटी अफिसरले उज्यालो अनलाइनसँग भन्नुभयो। पाथिभाराबाट उडेको हेलिकप्टर पाथिभारा नजिकै ताराभिरमा दुर्घटना भएको हो। एएमआई अल्फा माइक इन्डिया कल साइनको दुर्घटनाग्रस्त हेलिकप्टरमा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित प्रधानमन्त्रीका सल्लाहकार युवराज दाहाल र इति एयरलाइन्सका प्रमुख आङ छिरिङ शेर्पा सहित 6 जना रहेको गृह मन्त्रालयका सचिव प्रेम कुमार राईले जानकारी दिनुभएको छ।